हेलो एभ्रिवान। हामी चाहिँ क्लास 12 को एकाउन्ट पढिरहेको थियौँ र हामीले एकाउन्टिङमा चाहिँ इस्यु अफ सेयर फर क्यासको बारेमा योभन्दा अघिल्लो क्लासहरूमा पनि डिस्कस गरिसकेको थियौँ र यो क्लासमा पनि हामी सेयरको बारेमा नै डिस्कस गर्छौँ है। सेयरको बारेमा हामीले धेरै क्लासहरू बनाइसकेको छौँ। हाम्रो च्यानलमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ है। सेयरको बारेमा चाहिँ मैले डिटेलली तपाईँहरूलाई बुझाइरहेको छु र आज चाहिँ हामी एनइबी सोलुसन्स गर्दैछौँ है। क्लास 12 को एकाउन्टको एनइबी सोलुसन्सको क्वेसनहरू तपाईँहरू माझ म सल्भ गरेर बुझाउँदैछु। अब इक्जाम ओरिएन्टेड भएर पढ्नु पर्यो हैन। अब इक्जाम पनि नजिकै छ भन्ने चाहिँ नोटिसहरू आइरहेको छ। त्यो कुरालाई मध्यनजर गर्दै हामी के गर्छौँ त सोलुसन्सहरू अथवा क्वेसन्सहरूलाई के गर्छौँ प्र्याक्टिस गर्छौँ। ल अब यति कुरा हामीले यो क्वेसनहरूलाई सल्भ गरिसकेपछि प्र्याक्टिस गरिसकेपछि चाहिँ इक्जाममा हामीले सजिलैसित के गर्न सक्छौँ त मार्क्सहरू कभर गर्न सक्छौँ। र सेयर भनेको के रहेछ, कम्पनीले कसरी आफ्नो सेयरहरूलाई एलोटमेन्ट गर्दो रहेछ, बाँडफाँड गर्दो रहेछ भन्ने कुराहरू पनि हामी यो क्लासमा डिस्कस गर्छौँ। ल सुरुमा अब एनइबी क्वेसनमा जाउँ। यो चाहिँ 2073 को सप्लिमेन्ट्री क्वेसन रहेको छ र क्वेसन रहेको छ। पहिला क्वेसनलाई लेखेर त्यसलाई डिटेलली स्टडी गरेर अनि मात्र हामीले के गर्छौँ त त्यसको सोलुसन गर्छौँ है। ल क्वेसनले अब के भन्यो, अ कम्पनी इस्युड 5000 shares of ₹100 each at ₹90 payable as on application। एप्लिकेसनमा चाहिँ 30 रुपियाँको दरले है। त्यसपछि अन एलोटमेन्ट ₹30। यसमा चाहिँ इन्क्लुडिङ के भनेर भनेको छ, इन्क्लुडिङ डिस्काउन्ट। अब यो कम्पनीले चाहिँ सेयरलाई एलोटमेन्ट गर्दा अथवा बाँडफाँड गर्दाखेरि के दिएको रहेछ, डिस्काउन्ट दिएको रहेछ भनेर हामीलाई क्वेसनले भनेको छ। त्यसै गरी जाउँ अन फर्स्ट एन्ड फाइनल कल। फर्स्ट एन्ड फाइनल कलमा चाहिँ कति रुपियाँको दरले छ, 30 रुपियाँको दरले छ। त्यसपछि फर्दर क्वेसनले के इन्फर्मेसन दिएको छ त, एप्लिकेसन्स वेयर रिसिप्ड फर 10,000 सेयर्स हैन। एप्लिकेसन चाहिँ कति हजारवटा सेयरको रिसिभ भएको रहेछ, 10,000वटा सेयरको चाहिँ रिसिभ भएको रहेछ। The allotment was made as follows। ल अब एलोटमेन्ट कसरी भएछ है। सुरुमा कम्पनीसँग जम्मा 5,000वटा सेयर छ हैन। यो 5,000वटा सेयर चाहिँ 100 रुपियाँको भ्यालुमा कम्पनीसँग छ। सो कम्पनीले चाहिँ 100 रुपियाँको मूल्याङ्कनमा यो 5,000वटा सेयर चाहिँ के गर्ने विचार गरेछ, बाँडफाँड इस्यु गर्ने विचार चाहिँ गरेछ है। पब्लिक पिपुलहरूलाई चाहिँ इस्यु गर्ने डिसिजन गरेछ। तर 100 रुपियाँको दरले सेयर छ कम्पनीसँग, तर 90 पेएबल भयो, एट ₹90 पेएबल। 100 रुपियाँमा 90 रुपियाँको दरले चाहिँ के गर्यो, कम्पनीले सेयरलाई इस्यु गरे भनेको पेएबल भनेको अब पब्लिक पिपुलहरूले कम्पनीमा चाहिँ 90 रुपियाँको दरले के गर्ने भयो, पैसा चाहिँ रिसिभ गर्ने भयो है। ल अब 100 रुपियाँमा 90 रुपियाँको दरले पेएबल भयो भनेपछि कति रुपियाँ घट्न गयो, 10 रुपियाँ घट्न गयो। यो 10 रुपियाँ चाहिँ के हुन्छ, यहाँ डिस्काउन्ट हुन्छ। त्यो लुकेर बसेको 10 रुपियाँ चाहिँ डिस्काउन्ट हुन्छ। र क्वेसनले के भनेछ, एलोटमेन्टमा चाहिँ इन्क्लुडिङ डिस्काउन्ट भनेर 30 रुपियाँ दियो भनेको 30 रुपियाँमा अब 10 रुपियाँ के इन्क्लुड हुने भयो, डिस्काउन्ट चाहिँ इन्क्लुड हुने भयो। क्वेसनले हामीलाई त्यो भनेको है। ल क्वेसनलाई चाहिँ पहिला राम्रोसँग बुझौँ। अब एप्लिकेसन वेयर रिसिभ फर 10,000 सेयर्स भनेको एप्लिकेसन चाहिँ 10,000 सेयरको लागि के भयो, रिसिभ भयो। एप्लिकेसन भनेको चाहिँ अब सेयर चाहिँ पब्लिकमा इस्यु गरिएको थियो र पब्लिकहरू त अब जति पनि हुनसक्छन् हैन। उनीहरूले चाहिँ जति पनि सेयर चाहिँ के गर्न सक्छन्, कम्पनीमा रिक्वेस्ट गर्न सक्छन्। अब 10,000 पनि हुनसक्छ, 20,000 पनि हुनसक्छ, 30,000 पनि हुनसक्छ। यो एप्लिकेसनको चाहिँ के हुँदैन, लिमिटेसन हुँदैन। तर यो क्वेसनमा चाहिँ हामीलाई 10,000वटा मात्रै के भनेको छ, एप्लिकेसन रिसिभ भयो भनेर भनेको छ। द एलोटमेन्ट वाज मेड एज फलोज। अब कम्पनीले
कसरी बाँडफाँड गरेछ त यो 10,000 एप्लिकेन्ट्सको लागि भनेर क्वेसनले दिएको छ है। ल सुरुमा फर्स्ट नम्बरमा जाउँ, सेयर अप्लाइड। सेयर अप्लाइड भनेको पब्लिकहरूले कतिवटा सेयर अप्लाई गरेको रहेछन् भन्ने कुराहरू हो। र सेयर एलोटेडमा चाहिँ अब कम्पनीले त्यो एप्लिकेन्ट्सहरूलाई चाहिँ कसरी आफ्नो सेयर बाँडफाँड गर्छ भन्ने कुराहरू हो। अब 10,000 मध्ये 2500 सेयर एप्लिकेन्ट्सको लागि चाहिँ कम्पनीले 2500 सेयर नै के गर्यो, एलोटमेन्ट गर्यो। 10,000 मध्ये 2500 त गयो। अब फेरि 2500 सेयर एप्लिकेन्ट्सको लागि चाहिँ निल भनेर भन्यो। यो निल भनेको चाहिँ 0 भनेको 2500 सेयर एप्लिकेन्ट्सको लागि चाहिँ एउटा सेयर पनि के गरेको छैन, कम्पनीले बाँडफाँड गरेको छैन। त्यसपछि अर्को अब 10,000 मध्ये 2500 गयो, 2500 गयो भनेपछि 5,000 सेयर त सेयर एप्लिकेन्ट्सको लागि त कुरा भइसक्यो हैन। अब बाँकी कति रहन्छ, 5,000 सेयर एप्लिकेन्ट्स रहन्छ। यो 5,000 सेयर एप्लिकेन्ट्सको लागि चाहिँ 2500 के सेयर के भएछ, बाँडफाँड भएछ। र अब यहाँ टोटल सेयर अलोटेड कति भयो, कम्पनीसँग कति हजारवटा सेयर छ, 5,000 सेयर छ। 5,000 सेयर चाहिँ कम्पनीले बाँड्यो। र टोटल एप्लिकेन्ट्स कति रिसिभ भएको थियो, 10,000 एप्लिकेन्ट्स रिसिभ भएको थियो। त्यो मध्ये 2500 सेयर एप्लिकेन्ट्सको लागि चाहिँ कम्पनीले एउटा पनि सेयर के गरेन, बाँडफाँड गरेन। र 5,000 सेयर एप्लिकेन्ट्सको लागि चाहिँ कम्पनीले पहिला त 2500 एप्लिकेन्ट्सको लागि 2500 सेयर बाँडफाँड गरिसकेको छ। अब कम्पनीसँग जम्मा सेयर कतिवटा बाँकी रहन्छ, 5,000 मध्ये 2500 सेयर बाँकी रहन्छ। त्यो 5,000 एप्लिकेन्ट्सको लागि चाहिँ 2500 सेयर के गरेको रहेछ, कम्पनीले बाँडफाँड गरेको रहेछ। इट वाज डिसाइडेड टु युटिलाइज एक्सिस एप्लिकेसन money in part of payment of allotment. अब एप्लिकेसनबाट बढी भएको पैसा, एप्लिकेसनबाट उठेको बढी पैसा चाहिँ के गर्ने भयो, कम्पनीले एलोटमेन्टमा चाहिँ के गर्ने भयो, इन्क्लुड गर्ने भयो अथवा एडजस्ट गर्ने भयो। अल मनी वाज ड्युली रिसिभ्ड है। ल सबै पब्लिकहरूबाट अथवा जसलाई सेयर इस्यु गरिएको थियो उनीहरूबाट चाहिँ पैसा रिसिभ भयो। बट तर अ होल्डर हु वाज होल्डिङ 200 सेयर्स failed to pay first and final call money है। तर एउटा सेयर होल्डरसँग 200 सेयर छ, त्यो 200 सेयरको पैसा चाहिँ फर्स्ट एन्ड फाइनल कल गर्ने बेलामा तिरेको छैन। भनेको एउटा सेयर होल्डरले 200 सेयरको पैसा के गरेको छैन, तिरेको छैन। कम्पनीले 200 सेयरको पैसा पाएको छैन। रिक्वायरमेन्टमा के सोधेको छ, यो क्वेसनले चाहिँ रिक्वायरमेन्टमा हामीलाई के को जर्नल इन्ट्रिज बना भनेर सोधेको छ। रिक्वायरमेन्ट ल नम्बर 1 मा हेरौँ, एप्लिकेसन इन्ट्रिज है। एउटा चाहिँ एप्लिकेसन इन्ट्री बनाउनु पर्यो, त्यसपछि सेकेन्डमा एलोटमेन्ट इन्ट्रिज बनाउनु पर्यो, र थर्ड नम्बरमा चाहिँ फर्स्ट एन्ड फाइनल कल इन्ट्री चाहिँ के गर्नु पर्यो, के गरेछ त कम्पनीले चाहिँ। कम्पनी भन्दा पनि यो क्वेसनले चाहिँ हामीलाई एप्लिकेसन इन्ट्रिज, एलोटमेन्ट इन्ट्रिज र फर्स्ट एन्ड फाइनल कल इन्ट्री चाहिँ बना भनेर सोधेको छ। अब त्यसको लागि हामीलाई के गर्नुपर्ने छ, सुरुमा त यो क्वेसनलाई हामीले एउटा वर्किङ नोट बनाएर बुझ्नुपर्ने छ है। पहिला जर्नल इन्ट्रिज बनाउनुभन्दा अगाडि चाहिँ हामीले के गर्नुपर्छ, वर्किङ नोट भनेर बनाउनुपर्छ। सोलुसनमा जाउँ, वर्किङ नोट।
यो वर्किङ नोटले चाहिँ हामीलाई के गर्छ भन्दा कति हजारवटा सेयर एप्लिकेन्ट्सको लागि कति हजारवटा सेयर इस्यु भयो र एप्लिकेसनबाट कति हजार पैसा चाहिँ अथवा कतिवटा पैसा कति पैसा चाहिँ के भयो बढी भयो भन्ने कुरा चाहिँ थाहा पाउनलाई हेल्प गर्छ है। ल अब वर्किङ नोटको फर्स्ट कलममा के हुन्छ एप्लिकेसन मनी रिसिभ्ड, त्यसपछि सेयर एलोटेड। सेयर एलोटेड भनेको चाहिँ कम्पनीले कति हजार सेयर एप्लिकेन्ट्सको लागि कति हजारवटा सेयर बाँडफाँड गर्यो भन्ने कुराहरू चाहिँ यहाँ इन्क्लुड हुन्छ। त्यसपछि एप्लिकेसन मनी युज्ड, एप्लिकेसन मनी युज्ड भनेको एप्लिकेन्ट्सहरूबाट कति पैसा चाहिँ कम्पनीले युज गर्यो भन्ने कुराहरू चाहिँ यहाँ इन्ट्री हुन्छ। त्यसपछि अर्को एउटा कोलम हुन्छ एक्सिस मनी है। यो एक्सिस मनी भनेको चाहिँ के हो जुन एप्लिकेन्ट्सहरूबाट बढी भएको पैसा छ त्यो चाहिँ यो कोलममा गएर बस्छ। त्यसै गरी अर्को कोलमले के भन्छ एक्सिस एप्लिकेसन मनी ट्रान्सफर्ड है, ट्रान्सफर टु। अब ट्रान्सफर टु भनेको माथि क्वेसनले हामीलाई क्लियरली भनेको छ इट वाज डिसाइडेड टु युटिलाइज एक्सिस एप्लिकेसन मनी इन पार्ट अफ पेमेन्ट अफ एलोटमेन्ट भनेको एउटा एलोटमेन्टमा गएर एडजस्ट हुँदो रहेछ, अर्को चाहिँ फर्स्ट एन्ड फाइनल कलमा गएर एडजस्ट हुँदो रहेछ है। यो दुईटा कुरा हुन्छ। अब क्वेसनले चाहिँ हामीलाई एलोटमेन्टमा गएर एडजस्ट गर भनेको छ, हामी एलोटमेन्टमै गएर राखिदिउँला, तर फर्मेट चाहिँ फर्स्ट एन्ड फाइनल कललाई पनि भुल्नु हुँदैन। अब कहिलेकाहीँ चाहिँ क्वेसनले फर्स्ट एन्ड फाइनल कलमा एडजस्ट गर भनेर सोधियो भने त फर्स्ट एन्ड फाइनल कलमै राख्नुपर्छ पैसालाई हैन। ल लास्टमा चाहिँ अब एउटा मनी रिफन्डेड भन्ने कोलम हुन्छ है। यो मनी रिफन्डेडमा चाहिँ हामीलाई माथि क्वेसनले 2500वटा सेयर एप्लिकेन्ट्सको लागि चाहिँ एउटा सेयर पनि बाँडफाँड गरेको छैन कम्पनीले है। अब सेयर एप्लिकेन्ट्सबाट पैसा त आउँछ तर उनीहरूलाई एउटा पनि सेयर बाँडफाँड नगरिसकेपछि त्यो 2500वटा सेयर एप्लिकेन्ट्सको पैसा चाहिँ के गर्नुपर्छ रिफन्ड गर्नुपर्छ। त्यो कुरा चाहिँ हामी त्यो मनी रिफन्डेड भन्ने कोलममा लगेर राख्छौँ। त्यसपछि अब क्वेसनमा जाउँ है। क्वेसनमा 2500वटा सेयर एप्लिकेन्ट्सको लागि 2500वटा नै के भयो सेयर चाहिँ बाँडफाँड गरियो। एप्लिकेसन मनी कति आउने भयो 2500वटा सेयरको माथि 30 रुपियाँको दरले भनेको छ क्वेसनले एप्लिकेसनमा 2500 इन्टु 30 गर्नु पर्यो। 2500 इन्टु 30 भनेको 75,000 हुन्छ हैन। 2500 सेयर एप्लिकेन्ट्सबाट 75,000 रुपियाँ पैसा के भयो रिसिभ भयो र यो 2500 सेयर एप्लिकेन्ट्सको लागि क्वेसनले 2500वटै सेयर के भएको छ भनेर भन्यो बाँडफाँड गरेको छ भनेर भन्यो है। यो कम्पनीले चाहिँ 2500वटा सेयर नै के गरेको रहेछ बाँडफाँड गरेको रहेछ। अब एप्लिकेसन मनी युजमा कति हुन्छ त 2500वटा सेयर एप्लिकेन्ट्सको पैसा चाहिँ 30 रुपियाँको दरले 75,000 रुपियाँ नै युज भयो। 75,000 रुपियाँ एप्लिकेसनबाट रिसिभ भयो र युज पनि कति भयो त 75,000 रुपियाँ नै युज भयो। अब यसमा कुनै एक्सिस भएन भनेपछि एक्सिस मनी 0 भयो, एलटमेन्टमा जाने कुरै भएन, एक्सिस मनी नभइसकेपछि मनी रिफन्ड पनि भएन। त्यसपछि जाउँ सेकेन्डमा। अब 2500 सेयर एप्लिकेन्ट्सको लागि कम्पनीले एउटा पनि सेयर के गरेको छैन बाँडफाँड गरेको छैन भनिसकेपछि त अब यो 2500वटा सेयर एप्लिकेन्ट्सको पैसा के गर्नुपर्छ कम्पनीले रिफन्ड गर्नुपर्छ भनेको फिर्ता दिनुपर्छ। सुरुमा एप्लिकेसन आउँदाखेरि चाहिँ 2500वटै सेयरको पैसा कम्पनीले पायो हैन। अब त्यो 2500वटा सेयर एप्लिकेन्ट्सको लागि एउटा पनि सेयर के गरेन बाँडफाँड गरेन। जाउँ 2500 इन्टु कति रुपियाँको दरले 30 रुपियाँको दरले एप्लिकेसनबाट पैसा रिसिभ गरेको हो हैन। कति हुन्छ 75,000 हुन्छ र यो 2500 सेयर एप्लिकेन्ट्सको लागि 0 सेयर एलोटेड। ल अब 0 सेयर एलोटेड भनिसकेपछि त यहाँ के भयो मनी युज पनि भएन है। मनी युज भयो त भएन। अब 2500 सेयर एप्लिकेन्ट्सलाई त एउटा सेयर पनि हामीले एलोटमेन्ट गरेको छैनौँ भनेपछि यो पनि 0 भयो। अब यहाँ के भयो त 2500 सेयर एप्लिकेन्ट्सको पैसा बढी भयो नि, यो चाहिँ कहाँ जान्छ एक्सिस मनीमा जान्छ 75,000। र क्वेसनले के भनेको छ इट वाज डिसाइडेड टु युटिलाइज एक्सिस एप्लिकेसन मनी इन पार्ट अफ पेमेन्ट अफ एलोटमेन्ट हैन।
एलोटमेन्टमा चाहिँ के गरेको छ, त्यसमा चाहिँ राख भनेर भनेको छ। तर अब यो राख्ने हो त हामीले, यो 2500 सेयर एप्लिकेन्ट्सको 75,000 रुपियाँ यहाँ एलोटमेन्टमा जान्छ त जाँदैन। त्यहाँ एक्सिस भनेको कुरा मात्रै राखेको छ है, एप्लिकेसनमा बढी भएको पैसा मात्रै। अब यसमा त के भयो, युज पनि भएन, मनी युज पनि नभइसकेपछि यो पैसा चाहिँ के हुन्छ, रिफन्ड हुन्छ। यो कहाँ गएर बस्यो, 75,000 मनी रिफन्डेड भन्ने कोलममा गएर बस्यो। त्यसपछि अब जाउँ 5,000 सेयर एप्लिकेन्ट्सको लागि। 5,000वटा सेयर एप्लिकेन्ट्सको लागि चाहिँ कम्पनीले 2500वटा सेयर के गरेछ, बाँडफाँड गरेछ। तर अब एप्लिकेसन पैसा त कति आउँछ, 5,000वटै सेयरको आउँछ 30 रुपियाँको दरले, भनेको 1.5 लाख रुपियाँ चाहिँ के भएछ, 5,000 सेयर एप्लिकेन्ट्सबाट आएछ। त्यो मध्ये 5,000 सेयर एप्लिकेन्ट्स मध्ये कम्पनीले 2500वटा सेयर के गर्यो, बाँडफाँड गर्यो। 5,000 एप्लिकेन्ट्सको लागि 2500वटा सेयर मात्रै बाँडफाँड गर्यो। अब पैसा युज कति हुन्छ एप्लिकेसन मनीबाट, 2500वटा सेयरको पैसा चाहिँ युज हुन्छ 2500 × 30 हुन्छ है। टोटल पैसा 1.5 लाख मध्ये 75,000 रुपियाँ चाहिँ के भयो, युज भयो है। ल अब 1.5 लाख मध्ये 75,000 रुपियाँ मात्रै युज भइसकेपछि बाँकी कति रहन्छ, 1.5 लाखमा 75,000 रुपियाँ बाँकी रहन्छ। त्यो 75,000 रुपियाँ चाहिँ के भयो त, एक्सिस भयो। एक्सिस मनीमा गएर 75,000 रुपियाँ बस्यो। र क्वेसनले के भन्यो, इट वाज डिसाइडेड टु युटिलाइज एक्सिस एप्लिकेसन मनी इन पार्ट अफ पेमेन्ट अफ एलोटमेन्ट, भनेको एलोटमेन्ट गर्ने बेलामा बाँकी रहेको पैसालाई एडजस्ट गर भनेर भन्यो। यो 75,000लाई अब हामी के गर्छौँ, एलोटमेन्टमा लगेर राख्छौँ 75,000। अब यो सबै कुराको कन्सेप्ट चाहिँ यहाँ के आउँछ, टोटल गर्दाखेरि टोटल सेयर एप्लिकेन्ट्स कति थियो, 10,000 थियो हैन। त्यो 10,000 सेयर एप्लिकेन्ट्सबाट टोटल पैसा चाहिँ कति आएछ त, यो 75लाई र यो 75लाई जोडिदिउँ र यो 1.5 लाखलाई जोडिदिउँ, टोटल पैसा कति हुन्छ, 10,000 सेयर एप्लिकेन्ट्सबाट 3 लाख रुपियाँ आएको रहेछ। र 10,000 सेयर एप्लिकेन्ट्सलाई कम्पनीले जम्मा 5,000वटा सेयर के गर्यो, बाँडफाँड गर्यो। र अब पैसा कति युज हुने भयो, 5,000वटा सेयरको पैसा चाहिँ युज हुने भयो, भनेको 5,000 × 30 टोटल पैसा कति भयो, 1.5 लाख रुपियाँ चाहिँ युज गर्यो कम्पनीले। 3 लाख मध्ये 1.5 लाख युज गर्यो। 3 लाख मध्ये 1.5 लाख युज गरिसकेपछि बाँकी 1.5 लाख रहन्छ 3 लाखमा हैन। त्यो 1.5 लाख चाहिँ कहाँ गयो त, एउटा त एक्सिस मनी 75,000 रुपियाँ यहाँ भयो, यहाँ 75 यहाँ 75 भनेको टोटल बढी भएको चाहिँ कति भयो त, 1.5 लाख भयो। र यो 1.5 लाखमा एलोटमेन्टमा 75,000 गयो र रिफन्ड पैसा कति भयो, फिर्ता पैसा कति गयो, 75,000 गयो हैन। 1.5 लाख बढी भएको थियो, 75,000 एलोटमेन्टमा एडजस्ट गरियो र 75,000 चाहिँ कहाँ के गरियो त, फिर्ता गरियो। अब यसको लागि हामी के गर्छौँ त, जर्नल इन्ट्रिज बनाउँछौँ। त्यसको लागि हामीसँग फर्मेट छ, टेबल छ। सुरुमा टेबल बनाऊ, सुरुमा फर्स्टमा डेट कोलम हुने भयो, त्यसपछि पार्टिकुलर्स कोलम हुने भयो, लेजर फोलियो नम्बर हुने भयो र डेबिट र क्रेडिट अमाउन्ट हुने भयो। ल अब माथि हेडिङमा डेट, पार्टिकुलर्स, लेजर फोलियो नम्बर, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट र हेडिङमा जर्नल इन्ट्रिज भनेर राखौँ। अब जर्नल इन्ट्रिज बनाउनको लागि हामीले क्वेसनमा के हेर्नुपर्छ, रिक्वायरमेन्ट हेर्नुपर्छ। रिक्वायरमेन्टमा फर्स्टमा एप्लिकेसनको जर्नल बना भनेर सोधेको छ, हामी जाउँ एप्लिकेसनमा, अन एप्लिकेसन है। सुरुमा एप्लिकेसनहरू दिँदाखेरि के हुन्छ, एप्लिकेसनबाट पैसा आउँछ है।
एप्लिकेसन गर्दाखेरि ब्याङ्क अकाउन्ट डेबिट हुन्छ 10,000 इन्टु 10,000 वटा सेयर एप्लिकेन्ट्स रिसिभ भएको हो हैन, त्यही भएर हामीले यहाँ 10,000 गरेको हो। 10,000 इन्टु 30 पहिला त के हुन्छ त 10,000 सेयर एप्लिकेन्ट्सबाट के हुन्छ पैसा आउँछ हैन। टोटल पैसा कति आएको रहेछ 3 लाख रुपियाँ आएको रहेछ एप्लिकेन्ट्सबाट। 3 लाख चाहिँ के गरौँ त डेबिटमा राखौँ, ब्याङ्क अकाउन्ट डेबिट। अब क्रेडिट साइडमा के हुने भयो टु सेयर एप्लिकेसन एकाउन्ट। सेयर एप्लिकेसन अकाउन्टको कति जाने भयो यहाँ 3 लाख नै जाने भयो। ल यसको लागि न्यारेसन चाहिँ के हुन्छ बिङ सेयर एप्लिकेसन मनी रिसिभ फ्रम, रिसिभ मात्रै भनौँ ल, सेयर एप्लिकेसनको पैसा चाहिँ रिसिभ भयो भनेर भनौँ। अब यो सेयर एप्लिकेसनको पैसा आइसकेपछि यसलाई हामीले के गर्नुपर्छ क्यापिटल अकाउन्टमा लगेर ट्रान्सफर गर्नुपर्छ। भनेको एप्लिकेसनको पैसा त आयो, अब त्यसलाई कम्पनीको क्यापिटल अकाउन्टमा लगेर ट्रान्सफर गरिदिनुपर्छ। त्यसको लागि सेयर एप्लिकेसन अकाउन्टलाई डेबिटमा राख्ने, फेरि सेयर एप्लिकेसन अकाउन्ट डेबिट। अब माथिको जर्नलले त हामीलाई के भनेको हो भन्दा सेयर एप्लिकेसन अकाउन्टमा 3 लाख रुपियाँ आएको हो भनेर भनेको है। र अब त्यो एप्लिकेसन अकाउन्टबाट त कहाँ जानु पर्यो त क्यापिटल अकाउन्टमा जानु पर्यो हैन। अब एप्लिकेसन अकाउन्टबाट पैसा निकालिसकेपछि के हुन्छ डेबिट हुन्छ। सेयर एप्लिकेसन अकाउन्ट डेबिट कति हुने भयो त 3 लाख हुने भयो। त्यसपछि क्रेडिट साइडमा टु सेयर क्यापिटल अकाउन्ट। सेयर क्यापिटल अकाउन्टमा कति जान्छ 1.5 लाख रुपियाँ जान्छ। किन गयो त 1.5 लाख, कम्पनीले जम्मा कति रुपियाँ युज गरेको छ 1.5 लाख रुपियाँ युज गरेको छ। त्यसपछि क्रेडिट साइडमा के हुन्छ टु सेयर एलोटमेन्ट अकाउन्ट। यो एलोटमेन्ट अकाउन्ट यहाँ आएर किन बस्यो त एप्लिकेसनमा बढी भएको पैसालाई एलोटमेन्ट अकाउन्टमा लगेर के गर भनेको छ राख भनेको छ है। टोटल बढी भएको पैसा कति छ 75,000 छ। त्यो 75,000 लाई चाहिँ हामीले एलोटमेन्ट अकाउन्टमा लगेर राख्नुपर्छ। फाइनल्ली टु ब्याङ्क अकाउन्ट हुन्छ है। अब ब्याङ्क अकाउन्ट के हुन्छ त यहाँ 75,000 रुपियाँ चाहिँ के गर्नुपर्ने छ मनी फिर्ता पठाउनु पर्ने छ। 3 लाख मध्ये 1.5 लाख क्यापिटल अकाउन्टमा गयो, एलोटमेन्टमा 75,000 गयो। अब 75,000 बाँकी कहाँ जान्छ त ब्याङ्क अकाउन्टमा जान्छ। अब यसको लागि हामीले न्यारेसन के लेख्ने त यहाँ being application money transfer to capital account and अब क्यापिटल अकाउन्टमा ट्रान्सफर गरियो एउटा कुरा भयो। अर्को के गरियो एडजस्टेड इन एलोटमेन्ट अकाउन्ट। अर्को एलोटमेन्ट अकाउन्टमा के गरियो एडजस्ट गरियो एन्ड रिजेक्टेड एप्लिकेसन मनी रिफन्ड। हामीले के गरेको छौँ 2500 वटा सेयर एप्लिकेन्ट्सको लागि एउटा पनि सेयर हामीले के गरेको थिएनौँ बाँडफाँड गरेको थिएनौँ भनेपछि के भयो यो रिजेक्टेड भयो है। त्यो रिजेक्टेड भएको पैसा चाहिँ के गर्यो त कम्पनीले रिफन्ड गर्यो भनेको यो 75,000 रुपियाँ चाहिँ फिर्ता पठायो भनेर भनेको हो। त्यसपछि अब हामीले के गर्नुपर्छ यो एप्लिकेसनको जर्नल चाहिँ सकियो है। एप्लिकेसनको जर्नल अब रिक्वायरमेन्टले एप्लिकेसनको इन्ट्री बना भनेर सोधेको थियो, एप्लिकेसनको इन्ट्री सकियो। यो ए नम्बर भयो। त्यसपछि अब रिक्वायरमेन्टमा जाउँ। सेकेन्डमा एलोटमेन्टको इन्ट्री बना भनेर सोधेको छ हैन। अब जाउँ हामी एलोटमेन्टको इन्ट्री बनाउन। बी नम्बरमा जाउँ अन एलोटमेन्ट। अब कम्पनीले एप्लिकेसन रिसिभ गर्यो, एप्लिकेसनबाट पैसा पनि पायो, त्यसलाई क्यापिटल अकाउन्टमा लगेर ट्रान्सफर पनि गर्यो हैन। अब कम्पनीले के गर्छ सेयरलाई बाँडफाँड गर्छ। सेयरलाई बाँडफाँड गर्नुको कारण भनेको अब के गर्छौँ हामीले सेयर एलोटमेन्ट अकाउन्ट
डेबिट गर्छौँ। कम्पनीबाट 5000 वटा सेयर के भएको छ, बाँडफाँड भएको छ। कति रुपियाँको दरले? 30 रुपियाँको दरले। किनभने माथि क्वेसनमा हामीलाई एप्लिकेसनमा पनि 30 रुपियाँको दरले भनेको छ, एलोटमेन्टमा पनि 30 रुपियाँको दरले भनेको छ, र यसमा चाहिँ डिस्काउन्ट पनि के भयो? इन्क्लुड भयो। कम्पनीले चाहिँ सेयरलाई बाँडफाँड गर्दाखेरि डिस्काउन्ट पनि दिएछ। अब एलोटमेन्टमा 30 रुपियाँको दरले 1.5 लाख रुपियाँ भयो, र अब सेयर एलोटमेन्ट गर्दा डिस्काउन्ट आयो भनेपछि डिस्काउन्टलाई के गर्छौँ त? डेबिट साइडमा राख्छौँ। डिस्काउन्ट अन इस्यु अफ सेयर। अब डेबिटमा किन राखियो त? यो कम्पनीको लागि यो डिस्काउन्ट भनेको के हुन्छ? खर्च हुन्छ अथवा लस हुन्छ। किन भयो त? जस्तै तपाईँले चाहिँ तपाईँको साथीलाई 100 रुपियाँ दिनुभयो हैन, 100 रुपियाँ दिनुभयो भन्दा पनि 100 रुपियाँमा चाहिँ सामान दिनुभयो कि बेच्नुभयो ल हैन। र अब साथी हो, त्यसलाई म डिस्काउन्ट दिन्छु, 100 रुपियाँको 100 रुपियाँ लिनुपर्ने थियो, 90 रुपियाँ मात्रै म त्यसलाई त्योसँग लिन्छु, 10 रुपियाँ चाहिँ त्यसलाई के दिन्छु त? डिस्काउन्ट दिन्छु भनेको 10 रुपियाँ चाहिँ म लिन्न, 100 रुपियाँको सामानलाई 90 रुपियाँमा म त्यसलाई बेचिदिन्छु भनेको त्यो 10 रुपियाँ त के हुन्छ त तपाईँको लागि? अब एउटा दिने बेलामा त ल साथी हो भनेर दिइयो, तर 100 रुपियाँको सामानलाई 90 रुपियाँमा बेच्नु भनेको त त्यो के हो त? एउटा लस हो अथवा खर्चको रूपमा लिन सकिन्छ हामीले। त्यही भएर हामीले यो कम्पनीको पोइन्ट अफ भ्यूले हेर्दा पनि यो कम्पनीको लागि चाहिँ डिस्काउन्ट दिनु भनेको के हो त? डेबिट हुनु हो। अब 5000 वटा सेयर छ, कति रुपियाँको दरले डिस्काउन्ट दियो? 10 रुपियाँको दरले डिस्काउन्ट दियो। किनभने के भनेको छ यहाँ? 100 रुपियाँको भ्यालुमा जम्मा 90 रुपियाँ चाहिँ पेएबल भएको छ। 90 रुपियाँ पेएबल भयो भनेपछि बाँकी 10 रुपियाँ रहन्छ। त्यो 10 रुपियाँ चाहिँ एलोटमेन्टमा गएर जोडिएको छ। 10 रुपियाँ एलोटमेन्टमा गएर जोडिएको थियो, त्यही भएर हामीले 10 रुपियाँको दरले गऱ्यौँ। 50,000 चाहिँ डेबिटमा भयो। अब क्रेडिट साइडमा के हुन्छ? सेयर क्यापिटल अकाउन्ट हुन्छ। सेयर क्यापिटल अकाउन्ट 5000 इन्टु 30 रुपियाँ एलोटमेन्टमा गयो, 10 रुपियाँ डिस्काउन्टमा गयो भनेपछि टोटल कति हुन्छ? 40 रुपियाँ हुन्छ। 5000 इन्टु 40 भनेको 2 लाख रुपियाँ भयो। 1.5 लाख र 50,000 जोड्दाखेरि 2 लाख नै हुन्छ हैन। ल अब यसको लागि चाहिँ हामी नरेसन के लेख्छौँ? बिइङ सेयर एलोटमेन्ट मेड ड्यू। अब सेयर त के गरियो? डिस्काउन्टमा बाँडफाँड गरियो, तर यो ड्यू भनेको चाहिँ के हो? अब पैसा पाउन बाँकी छ। यहाँ हामीले के लेख्न सक्छौँ त? बिइङ सेयर एलोटमेन्ट मनी मेड ड्यू। ल पैसा पाउन चाहिँ बाँकी छ। अब पैसा पाउन बाँकी छ भनेपछि त पैसा आउँछ, त्यो कहाँ राख्छौँ त? ब्याङ्क अकाउन्टमा राख्छौँ भनेको ब्याङ्क अकाउन्ट डेबिट हुन्छ। अब एलोटमेन्ट अकाउन्टमा त कति छ? 1.5 लाख रुपियाँ आउनुपर्ने छ। 1.5 लाख रुपियाँ यहीँ राखौँ ल। 1.5 लाख रुपियाँ आउनुपर्ने छ, तर माथि एप्लिकेसनमा सेयर एलोटमेन्ट अकाउन्टमा 75,000 रुपियाँ त आइसकेको छ 1.5 लाख मध्ये हैन। अब त्यो 75,000लाई चाहिँ हामीले के गर्नुपर्छ? यो 1.5 लाखसँग घटाउनुपर्छ, माइनस 75,000। 1.5 लाखबाट 75,000 घटाउँदाखेरि बाँकी 75,000 रहन्छ। यो चाहिँ के भयो त? डेबिट साइडमा गयो। अब क्रेडिट साइडमा टु सेयर एलोटमेन्ट अकाउन्ट हैन। अब सेयर एलोटमेन्ट अकाउन्टमा पनि 75,000 रुपियाँ भयो। अब यसको लागि नरेसन के हुन्छ? बिइङ सेयर एलोटमेन्ट मनी रिसिभ्ड है। एलोटमेन्टबाट के भयो? पैसा आयो। ल यति गरिसकेपछि एलोटमेन्टको इन्ट्री पनि सकियो है। एलोटमेन्टको जर्नल इन्ट्रिज पनि सकियो। अब जान्छौँ रिक्वायरमेन्टमा र फर्स्ट एन्ड फाइनल कलको इन्ट्री बना भनेर सोधेको छ। हामी जान्छौँ सी नम्बरमा अन फर्स्ट एन्ड फाइनल कल। अब फर्स्ट एन्ड फाइनल कल गर्नु पर्यो। पहिला अब सुरुमा एप्लिकेसन आयो, त्यसपछि कम्पनीले सेयरलाई बाँडफाँड गर्यो र के गर्यो त? लास्टमा फर्स्ट र फाइनल कल गर्यो। त्यसको लागि जर्नल भनेको सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट हुन्छ
है। डेबिट साइडमा 5000 इन्टु कति रुपियाँको दरले, माथि क्वेसनमा हेरौँ 30 रुपियाँको दरले। अब इन्टु के कति गर्नुपर्छ हामीले, 30 रुपियाँ गर्नुपर्छ है। 5000 वटा सेयर 30 रुपियाँको दरले कति हुन्छ, 1.5 लाख रुपियाँ हुन्छ। त्यसलाई हामी 1.5 लाख डेबिटमा राखौँ। क्रेडिट साइडमा 2 सेयर क्यापिटल अकाउन्ट हुन्छ हैन। 5000 इन्टु 30 भनेको यहाँ पनि 1.5 लाख भयो। अब यसको लागि न्यारेसन के हुने भयो, बिङ फर्स्ट एन्ड फाइनल कल मनी मेड ड्यू। ल फर्स्ट एन्ड फाइनल कलको पैसा चाहिँ के भयो, बाँकी भयो है। फर्स्ट एन्ड फाइनल कल त गरियो, अब पैसा आउन बाँकी भयो। कति रुपियाँ त, 1.5 लाख रुपियाँ। अब हामी के गर्छौँ, ब्याङ्क अकाउन्टलाई डेबिट गर्छौँ। ब्याङ्क अकाउन्ट डेबिट 1.5 लाख रुपियाँ त आउनुपर्ने हो हैन। अब 1.5 लाख रुपियाँ आउनुपर्ने हो भनिसकेपछि क्वेसनले के भनेको छ त्यो हेरौँ है। क्वेसनले के भनेको छ भन्दा, अल मनी वाज ड्युली रिसिभ बट अ होल्डर हु वाज होल्डिङ 200 सेयर फेल टु पे फर्स्ट एन्ड फाइनल कल। भनेको एउटा सेयर होल्डरसँग 200 वटा सेयर थियो, त्यो 200 वटा सेयरको पैसा उसले तिर्न सकेन अथवा तिरेन। के को बारेमा, फर्स्ट एन्ड फाइनल कलको बारेमा। भनिसकेपछि त अब टोटल पैसा त 5000 वटा सेयर फर्स्ट एन्ड फाइनल कल गरेको हो, त्यो मध्ये 200 वटा सेयरको पैसा आएन भनिसकेपछि त त्यो पैसालाई हामीले यहाँ के गर्नु पर्यो, घटाउनु पर्यो हैन। 200 वटा सेयरको पैसा 30 रुपियाँको दरले कम्पनीले पाएन। अब 1.5 लाखमा 200 वटा सेयरको 30 रुपियाँको दरले भनेको 6000 हुने भयो हैन। 1.5 लाखमा 6000 घटाउँदा कति हुने भयो त, डेबिटमा 1,44,000 चाहिँ हुने भयो। अब हामीले के भनेको छौँ भन्दा, सेयरमा चाहिँ यदि पैसा रिसिभ भएन अथवा कुनै सेयर होल्डरहरूले पैसा तिरेनन् भने त्यसलाई हामी के भन्ने गर्छौँ, कल्स इन एरियर भन्ने गर्छौँ है। कल्स इन एरियर भनेको यदि कुनै सेयर होल्डरहरूले त्यो पैसा तिरेनन् भने कल्स इन एरियर भन्छौँ। ल कल्स इन एरियरलाई चाहिँ अब डेबिट साइडमा राख्छौँ हामीले, किनभने यो कम्पनीको लागि के हो त, एउटा घाटाको रूपमा हो हैन। कल्स इन एरियर भनेको त पैसा नउठ्नु हो। कति रुपियाँ पैसा उठेको रहन्छ, 200 वटा सेयरको पैसा 30 रुपियाँको दरले उठेको रहेनछ। अब 200 इन्टु 30 भनेको 6000 रुपियाँ के भएन, कम्पनीले पाएन। त्यसपछि 2 सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट हुन्छ, फाइनल कल एकाउन्ट। अब सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्टमा 1.5 लाख रुपियाँ भयो। हिसाब त 1.5 लाखको देखियो, तर यो मध्ये 6000 रुपियाँ पैसा कम्पनीले पाएन, बाँकी पैसा कति पायो त, 1,44,000 मात्रै पायो। ल यसरी चाहिँ हामीलाई क्वेसनले के गर भनेको छ, जर्नल इन्ट्रिजहरू चाहिँ बना भनेर भनेको छ है। ल एप्लिकेसनको इन्ट्री पनि सकियो, एलटमेन्टको इन्ट्री पनि सकियो, फर्स्ट एन्ड फाइनल कलको इन्ट्री पनि के भयो त, फिनिस्ड भयो। अब यो क्वेसन चाहिँ हामीलाई कति मार्क्समा सोध्छ त भनेर क्वेसनहरू आउन सक्छ। यो क्वेसनलाई चाहिँ हामीलाई 6 मार्क्समा सोध्छ है। इक्जाममा 6 मार्क्समा यो क्वेसनलाई सोध्छ र यसरी नै तपाईँहरूले सल्भ गर्नुभयो भने 6 मार्क्स चाहिँ के हुन्छ, रिसिभ हुन्छ अथवा 6 मार्क्स चाहिँ हामीले इक्जाममा स्कोर गर्न सक्छौँ। र यति भइसकेपछि यो कोलमहरूलाई पनि हामीले के गरिदिनुपर्छ, कम्प्लिट गरिदिनुपर्छ है। ल अब इक्जाममा चाहिँ स्केल पेन्सिल अथवा स्केल पेन्सिल नै युज गरेर गर्न सक्नुहुन्छ तपाईँहरूले। यसलाई चाहिँ कम्प्लिट गरेर छोडिदिनु होला। ल यति भइसकेपछि त के भयो, हाम्रो क्वेसनको सोलुसन पनि कम्प्लिट भयो। अब यस्तै खालको क्वेसनहरू हामीसँग अरू पनि छ, त्यो अरू क्वेसनहरू पनि के गरौँ त, हामी प्र्याक्टिस गरौँ है। जसरी हुन्छ हामीले इक्जाममा क्वेसनहरूलाई चाहिँ के गर्न सक्नु पर्यो, सल्भ गर्न सक्नु पर्यो। क्वेसन हेरौँ। अ कम्पनी
issued 2000 shares है a company issued 2000 shares of rupees 100 each at a discount of 10% payable as follows है एउटा कम्पनीले 2000 वटा सेयर इस्यु गर्यो 100 रुपियाँको भ्यालु थियो र त्यसमध्ये कति रुपियाँ चाहिँ डिस्काउन्ट दिएको रहेछ 10% चाहिँ कम्पनीले डिस्काउन्ट दिएको रहेछ अब 100 रुपियाँमा 10% भनेको 10 रुपियाँ बाँकी रहन्छ 10 रुपियाँ चाहिँ कम्पनीले डिस्काउन्ट दियो सेयर इस्यु गर्ने बेलामा अब एज फलोज भनेपछि अन एप्लिकेसन रुपिस 40 पर सेयर है एप्लिकेसनमा चाहिँ 40 रुपियाँको दरले कम्पनीले इस्यु गर्यो त्यसपछि अन एलोटमेन्ट रुपिस 50 पर सेयर त्यसपछि एडिसनल इन्फर्मेसनमा क्वेसनले के भनेको छ त एप्लिकेसन्स वेयर रिसिभ्ड फर 4000 सेयर्स है एप्लिकेसन चाहिँ कति रिसिभ भएछ 4000 वटा सेयर रिसिभ भएछ द एक्सिस मनी received on application were utilized towards the sum due on allotment र all the money were received all the money were received यो क्वेसनले के भन्न खोज्दैछ भन्ने कुराहरू हामी बुझ्छौँ है कम्पनीसँग 2000 वटा सेयर छ 100 रुपियाँको भ्यालुमा र 10% चाहिँ के गर्यो कम्पनीले डिस्काउन्ट दियो क्वेसनले त्यो भनेको छ है त्यसपछि एप्लिकेसन रिसिभ गर्दा 40 रुपियाँको दरले एलोटमेन्ट गर्दाखेरि 50 रुपियाँको दरले भनेको 40 + 50 भनेको कति हुन्छ 90 हुन्छ तर 100 रुपियाँमा 90 रुपियाँ मात्रै पेएबल भयो भनेपछि त बाँकी 10 रुपियाँ रहने भयो हैन यो 10 रुपियाँ भनेको यहाँ के भयो त अब डिस्काउन्ट भयो किनभने 100 रुपियाँको 10% गर्दाखेरि 10 रुपियाँ नै आउँछ र यो तरिकाले हिसाब गर्दाखेरि पनि 10 रुपियाँ नै आउँछ हैन डिस्काउन्टको कुराहरू पनि बुझियो अब एप्लिकेसन विल रिसिभ फर 4000 सेयर्स भनेको कम्पनीसँग त 2000 वटा मात्रै सेयर छ तर एप्लिकेसन चाहिँ कति आयो त अब 4000 रुपियाँ 4000 वटा सेयरको आयो हैन द एक्सिस मनी रिसिभ अन एप्लिकेसन भनेको अब यहाँ पक्कै पनि बढी भयो एप्लिकेसन त 2000 वटा सेयरको लागि 4000 वटा सेयर एप्लिकेसन आउनु भनेको त के हो बढी हुनु हो त्यो बढी एप्लिकेसनमा बढी भएको पैसा चाहिँ हामीले कहाँ गएर एडजस्ट गर्नु पर्यो एलोटमेन्टमा गएर एडजस्ट गर्नु पर्यो भनेर क्वेसनले सोधेको छ ल अब यसको लागि हामीलाई वर्किङ नोट बनाउनु पर्ने आवश्यकता त छैन हैन यो क्वेसनलाई चाहिँ हामी वर्किङ नोट नबनाइकन के गर्छौं सल्भ गर्छौं है त ल वर्किङ नोट नबनाइकन सल्भ गर्दाखेरि के कतिको गाह्रो फिल हुँदो रहेछ त्यो कुराहरू हेर्छौं तर सजिलो छ है गाह्रो फिल गर्नुपर्ने कुराहरू चाहिँ केही पनि छैन हामी सजिलोसित यसलाई के गर्छौं सल्भ गर्छौं अब रिक्वायरमेन्टमा चाहिँ के सोधेको छ भन्दा रिक्वायरमेन्ट पनि लेखिहालौं रिक्वायरमेन्ट पनि हामीलाई चाहिन्छ के बनाउनु हो भन्ने कुराहरू त थाहा हुनु पर्यो हैन के को इन्ट्री बना भनेर सोधेको छ क्वेसनले एउटा एप्लिकेसनको इन्ट्री बना भनेर सोधेको छ फर्स्टमा र सेकेन्ड नम्बरमा चाहिँ एलोटमेन्टको इन्ट्री बना भनेर सोधेको छ अब सोलुसनमा जाउँ र सिधै हामीले के को फर्मेट बनाऊ जर्नल इन्ट्रीजको फर्मेट बनाऊ हामीलाई जर्नल इन्ट्री नै सोधेको हो क्वेसनले ल एउटा टेबल बनाइदिउँ पहिला
लेजर फोलियो नम्बर, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट हुन्छ। डेट, पार्टिकुलर्स, लेजर फोलियो नम्बर, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। त्यसपछि हेडिङमा जर्नल इन्ट्रिज भनेर राखौँ र अब सुरुमा त एप्लिकेसनको इन्ट्रिज बना भनेर भनिसकेपछि हामी सिधै कहाँ जान्छौँ, एप्लिकेसनमा जान्छौँ। र अब यो एप्लिकेसनको इन्ट्री बनाउँदाखेरि सुरुमा त के हुन्छ, एप्लिकेन्ट्सहरूबाट के हुन्छ, पैसा रिसिभ हुन्छ। भनेको कम्पनीमा एप्लिकेसन आयो, अफर आयो भनौँ न, होइन, 4000वटा सेयर एप्लिकेन्ट्स आयो भनिसकेपछि त्यहाँबाट के हुन्छ, एप्लिकेन्ट्सहरूबाट पैसा रिसिभ हुन्छ, ब्याङ्क अकाउन्टलाई डेबिटमा राखौँ। 4000 सेयर एप्लिकेन्ट्सबाट एप्लिकेसनमा कति रुपियाँको दरले छ, 40 रुपियाँको दरले छ भनिसकेपछि 4000 × 40 गर्नु पर्यो। टोटल पैसा भनेको 1,60,000 हुन्छ, ब्याङ्क अकाउन्ट डेबिट भयो। र अब क्रेडिट हामीले के गर्छौँ, टु सेयर एप्लिकेसन अकाउन्ट गर्छौँ। सेयर एप्लिकेसन अकाउन्टमा पनि 1,60,000 जाने भयो। यसको लागि न्यारेसन के लेख्छौँ त, बिङ सेयर एप्लिकेसन मनी के भएको हो, रिसिभ भएको हो, होइन, ब्याङ्क अकाउन्ट आइसकेपछि पैसा आयो भनेर बुझ्नु पर्यो। ल, एप्लिकेन्ट्सहरूबाट 1,60,000 पैसा आएछ, होइन। अब यो 1,60,000 मध्ये त अब के हुन्छ, 4000 सेयर एप्लिकेन्ट्स भएको, कम्पनीसँग के छ, 2000वटा सेयर मात्रै छ भनिसकेपछि हामीले यहाँ के कुरा बुझ्नु पर्यो त, 4000 सेयर एप्लिकेन्ट्सलाई जम्मा 2000वटा सेयर कम्पनीले बाँडेछ भनेको अब 2000 एप्लिकेन्ट्सको लागि कम्पनीले 2000वटा सेयर बाँडेछ, होइन। अब 4000 मध्ये कति रहन्छ, 2000वटा सेयर एप्लिकेन्ट्स रहन्छ। त्यो 2000वटा सेयर एप्लिकेन्ट्सको पैसा त यहाँ के हुने भयो, बढी हुने भयो भनेको कम्पनीले बढी पैसा पायो। अब त्यो पैसालाई चाहिँ कम्पनीले के गर्छ त, हाम्रो यहाँ एलोटमेन्टमा लगेर के गर भनेको छ, एडजस्ट गर भनेको छ, होइन। ल, एलोटमेन्टमा गएर चाहिँ अब के गर्नु पर्यो, एडजस्ट गर्नु पर्यो भनेको सेयर एप्लिकेसन अकाउन्ट डेबिट हुने भयो, होइन। सेयर एप्लिकेसन अकाउन्ट डेबिटमा कति जान्छ, 1,60,000 हुन्छ, माथि 1,60,000 छ एप्लिकेसन अकाउन्टमा। त्यसपछि एप्लिकेसन अकाउन्टलाई हामीले के गर्नुपर्छ, सेयर क्यापिटल अकाउन्टमा लगेर ट्रान्सफर गर्नुपर्छ भनेको सेयर क्यापिटल अकाउन्ट हुने भयो क्रेडिट साइडमा। त्यसपछि क्वेसनले एलोटमेन्टमा लगेर एडजस्ट गर भनिसकेपछि त एप्लिकेसनमा बढी भएको पैसा चाहिँ हामीले के गर्छौँ, सेयर एलोटमेन्टमा लगेर के गर्छौँ त, एडजस्ट गर्छौँ। अब टोटल भनेको 4000वटा सेयर 40 रुपियाँको दरले 1,60,000 भयो, होइन। एप्लिकेसन अकाउन्टमा 4000 इन्टु कति रुपियाँको दरले हुने भयो त, यहाँ 40 रुपियाँको दरले हुने भयो, सरी 2000वटा है, किनभने 2000वटा सेयर एप्लिकेन्ट्सको लागि 2000वटा सेयर बाँडफाँड गरिएको छ र 2000वटा सेयरको पैसा चाहिँ अब के हुन्छ, कम्पनीको लागि क्यापिटल हुन्छ भनेको 1,60,000 भनेपछि 80,000 चाहिँ के भएछ त, कम्पनीको क्यापिटल भएछ। र अब 2000 सेयर एप्लिकेन्ट्स बाँकी रहन्छन् 4000 मध्ये, होइन। त्यो 2000वटा सेयर एप्लिकेन्ट्सको पैसा चाहिँ एलोटमेन्टमा गएर के भएछ, एडजस्ट भएछ, एलोटमेन्ट अकाउन्ट क्रेडिट भयो। अब यसको लागि न्यारेसन भनेको बिङ सेयर एप्लिकेसन मनी ट्रान्सफर टु capital account and adjusted to allotment account। ल, यति भइसकेपछि हाम्रो
एप्लिकेसनको जर्नल इन्ट्रिज पनि सकियो। रिक्वायरमेन्टमा फर्स्ट कुरा एप्लिकेसनको सकियो। अब जान्छौँ हामी सेकेन्ड नम्बरमा एलटमेन्टको इन्ट्रिज बनाउन। यो ए नम्बरमा भयो। बी नम्बरमा चाहिँ अन एलोटमेन्ट। अब एलोटमेन्ट गर्दाखेरि चाहिँ जर्नल इन्ट्रिज के हुन्छ त हैन। सुरुमा त सेयर एलोटमेन्ट अकाउन्ट डेबिट हुने भयो। एलोटमेन्ट अकाउन्टबाट कति हजारवटा सेयर बाँडफाँड भयो त, एकाउन्टबाट 2000वटा सेयर कम्पनीसँग थियो। त्यो 2000वटा सेयर चाहिँ कम्पनीले बाँडफाँड गरेछ। कति रुपियाँको दरले, 50 रुपियाँको दरले। तर एलोटमेन्टमा यहाँ के कुरा पनि इन्क्लुड भएको छ त, डिस्काउन्ट पनि इन्क्लुड भएको छ है। 10 रुपियाँ डिस्काउन्ट छ, त्यसलाई पनि हामीले भुल्नु हुँदैन। सेयर एलोटमेन्ट अकाउन्ट 2000 इन्टु कति हुने भयो, 50 रुपियाँ हुने भयो। 2000 इन्टु 50 भनेको 1,60,000 भयो। र अब टु क्रेडिट साइडमा के हुन्छ, टु सेयर क्यापिटल अकाउन्ट हुन्छ हैन। क्यापिटल अकाउन्टमा चाहिँ 2000 इन्टु टु सेयर क्यापिटल अकाउन्ट भन्दा पनि डिस्काउन्ट दिएको छ भनिसकेपछि त डिस्काउन्ट पनि राख्नु पर्यो हामीले। डिस्काउन्ट अन इस्यु अफ सेयर है। डिस्काउन्टलाई चाहिँ हामीले डेबिट साइडमा राख्छौँ है जहिले पनि। 2000वटा सेयरलाई 10 रुपियाँको दरले डिस्काउन्ट दिएको छ भनिसकेपछि कति हुने भयो, 20,000 रुपियाँ चाहिँ डिस्काउन्ट हुने भयो। 1,60,000 मध्ये 20,000 चाहिँ के गरेको छ, कम्पनीले डिस्काउन्ट दिएको छ। र अब चाहिँ क्रेडिट साइडमा के हुन्छ, टु सेयर क्यापिटल अकाउन्ट हुन्छ है। 1,60,000 प्लस 20,000 भनेको टोटल कति भयो, 1,80,000 भयो। यो माथि 1 लाख मात्रै हो है। यहाँ चाहिँ 2000वटा सेयर 50 रुपियाँको दरले भनिसकेपछि 1 लाख मात्रै हुन्छ। र तल चाहिँ 1,20,000 हुन्छ। त्यहाँ माथि हाम्रो एमाउन्ट क्यालकुलेसनमा मिस्टेक भइरहेको रहेछ। 1,20,000 चाहिँ के हुने भयो, क्यापिटल अकाउन्टमा गएर बस्ने भयो। अब न्यारेसन लेख्दा चाहिँ हामीले के लेखौँ त, बिङ सेयर एलोटमेन्ट मनी मेड ड्यू एट डिस्काउन्ट हैन। एलोटमेन्ट गरियो डिस्काउन्टमा। 2000वटा सेयरलाई 10 रुपियाँको दरले डिस्काउन्ट दियो। ल अब एलोटमेन्ट गरिसकेपछि, सेयरलाई बाँडफाँड गरिसकेपछि त के हुनु पर्यो, पैसा रिसिभ हुनु पर्यो। त्यसको लागि हामी ब्याङ्क अकाउन्ट डेबिट लेख्छौँ। ब्याङ्क अकाउन्ट डेबिट कतिवटा हजारवटा सेयर छ, कति हजारवटा सेयर छ भन्दा पनि एलोटमेन्टमा कति हजार रुपियाँ आउनुपर्ने छ, 1 लाख रुपियाँ आउनुपर्ने छ। 1 लाख रुपियाँ राखौँ। यो 1 लाख मध्ये माथि एप्लिकेसनमा एलोटमेन्टमा कति हजार रुपियाँ गएको छ, 80,000 रुपियाँ गएको छ हैन। एलोटमेन्टमा त 80,000 रुपियाँ आइसकेको छ। 1 लाख मध्ये 80,000 आइसकेको छ भनिसकेपछि त्यसलाई हामीले के गर्छौँ, घटाउँछौँ। अब बाँकी रह्यो कति, 20,000 बाँकी रह्यो। 20,000 रुपियाँ चाहिँ अब सेयर एलोटमेन्ट अकाउन्टमा के गर्छ, बस्छ। 20,000 भयो। यसको लागि न्यारेसन के हुन्छ, बिङ सेयर एलोटमेन्ट मनी रिसिभ। ल एलोटमेन्टबाट पनि पैसा चाहिँ के भयो त, रिसिभ भयो। अब क्वेसनले यति मात्रै सोधेको छ कि के छ है, हामीलाई एप्लिकेसन र एलोटमेन्टको मात्रै इन्ट्रिज बना भनेर सोधेको छ भनिसकेपछि त हाम्रो के भयो त, यो सोलुसन पनि कम्प्लिट भयो। अब यसलाई चाहिँ हामीले यसरी लाइनहरू प्रोपरली तानेर चाहिँ के गरिदिउँ त, कम्प्लिट गरिदिउँ। ल यो पनि हाम्रो यो क्वेसनको सोलुसन पनि के भयो त, कम्प्लिट भयो। अब यस्तै खालका क्वेसनहरू थुप्रै आउन सक्छन् हैन, धेरै खालको क्वेसनहरू आउन सक्छन्। त्यो क्वेसनहरू सबैलाई हामीले के गर्नुपर्छ, राम्रोसँग बुझ्नुपर्ने हुन्छ हैन। अर्को एउटा क्वेसन पनि रहेछ यहाँ, त्यो क्वेसन पनि हामी के गरौँ त, सल्भ गरौँ।
जस्तै क्वेसन चाहिँ 2072 को सप्लिमेन्ट्री क्वेसन छ। क्वेसनले के भन्दैछ भन्ने कुराहरू पहिला हामी क्वेसन लेखेर मात्रै बुझौँ है त। के भन्दैछ? अ कम्पनी issued 10,000 shares of rupees 100 each at a premium of rupees 10 per share। एउटा कम्पनीसँग 10,000 वटा सेयर छ र त्यो कम्पनीले 10,000 वटा सेयर इस्यु गर्यो। त्यो सेयरको मूल्य टोटल 100 रुपियाँ छ। त्यसमध्ये 10 रुपियाँ चाहिँ के जोडिएको छ? प्रिमियम जोडिएको छ हैन। डिस्काउन्ट भएको भए घट्थ्यो। प्रिमियम 10 रुपियाँ छ। एज पेएबल एज अन एप्लिकेसन रुपिस 50। त्यसै गरी अन एलोटमेन्ट रुपिस 60 हैन। एप्लिकेसनमा 50 रुपियाँको दरले, एलोटमेन्ट गर्दाखेरि चाहिँ 60 रुपियाँको दरले। त्यसपछि क्वेसनले फर्दर के भन्यो? एप्लिकेसन्स वेयर received for 20,000 सेयर्स। अब एप्लिकेसन चाहिँ कति रिसिभ भयो? 20,000 वटा सेयरको लागि रिसिभ भयो र द एलोटमेन्ट वाज मेड एज फलोज हैन। अब कम्पनीले एलोटमेन्ट चाहिँ कसरी गरेछ, बाँडफाँड चाहिँ कसरी गरेछ भन्ने कुराहरू चाहिँ यहाँ दिएको छ। टु दी एप्लिकेन्ट्स फर 4,000 सेयर्स है। 4,000 वटा 20,000 मध्ये 4,000 वटा सेयर एप्लिकेन्ट्सको लागि चाहिँ कम्पनीले 4,000 वटै सेयर के गर्यो? बाँडफाँड गर्यो। त्यसपछि टु दी एप्लिकेन्ट्स फर 10,000 सेयर्स। 10,000 वटा सेयर एप्लिकेन्ट्सको लागि चाहिँ कम्पनीले जम्मा 6,000 वटा सेयर के गर्यो? बाँडफाँड गर्यो। किनभने कम्पनीसँग त 10,000 वटा मात्रै सेयर छ नि त। त्यो मध्ये 4,000 त उसले 4,000 वटा सेयर एप्लिकेन्ट्सको लागि दिइसकेको छ। बाँकी कति रहन्छ? 6,000 वटा सेयर बाँकी रहन्छ। अब 10,000 वटा सेयर एप्लिकेन्ट्स बाँकी रहन्छन् हैन। बाँकी रहन्छन् भन्दा पनि 10,000 वटा सेयर एप्लिकेन्ट्सलाई चाहिँ कम्पनीले 6,000 वटा सेयर के गरेछ? बाँडेछ। अब 20,000 मध्ये 14,000 वटा सेयर एप्लिकेन्ट्सको बारेमा कुरा भइसकेको छ। बाँकी सेयर एप्लिकेन्ट्सहरू कति रहन्छन्? टु दी एप्लिकेन्ट्स फर 6,000 सेयर्स। अब 6,000 वटा सेयर एप्लिकेन्ट्सको लागि त कम्पनीसँग सेयर छैन भनिसकेपछि क्वेसनले यहाँ निल भनेर भन्छ है। निल भनेको कम्पनीसँग सेयर, अब कम्पनीले सेयर बाँडेन भनेर भन्दा पनि हुन्छ, अथवा कम्पनीसँग सेयर बाँकी छैन भनेर भन्दा पनि हुन्छ है। ल क्वेसनले फर्दर इन्फर्मेसनमा द एक्सिस अमाउन्ट received on application would be adjusted against due amount on allotment। अब एप्लिकेन्ट्सहरूबाट पैसा बढी उठेको छ भने त्यसलाई एलोटमेन्टको बाँकी पैसामा लगेर के गर्ने? एडजस्ट गरिदिने भनेर क्वेसनले भनेको छ। र अल दी मनी वेयर ड्युली रिसिभ्ड भनेको सबै पैसाहरू के भयो? कम्पनीले रिसिभ गर्यो। कुनै पनि सेयर होल्डरहरू त्यस्तो छैनन् जसले चाहिँ कम्पनीको लागि पैसा तिरेको छैन। सबै पैसा कम्पनीले के गर्यो? उठायो भनेर क्वेसनले भनेको छ। अब यो क्वेसनको लागि रिक्वायरमेन्ट के सोधेको छ त्यो पनि हेरौँ। रिक्वायरमेन्टमा चाहिँ हामीलाई एउटा चाहिँ एप्लिकेसनको लागि जर्नल एन्ट्रिज बनाउनु पर्ने छ हैन। त्यसपछि सेकेन्डमा एलोटमेन्टको लागि जर्नल एन्ट्री चाहिँ बनाउनु पर्ने छ। अब इक्जाममा पनि क्वेसन लगभग
यस्तै सेम प्याटर्नमा है। यो चाहिँ इक्जाममा सोधिरहेको पनि हुनसक्छ यस्तो क्वेसनहरू। अब कलेजको इन्टर्नल इक्जाममा होइन, बोर्ड इक्जाममा पनि म्याक्सिमम प्राय एकदमै पोसिबल छ यसको यो क्वेसन आउनको लागि है। त्यही भएर चाहिँ एकदमै ध्यान दिनुपर्ने छ। ल अब सोलुसनमा जाउँ। सोलुसन गर्दाखेरि चाहिँ यो क्वेसनको वर्किङ नोट बनाउँदाखेरि एकदमै बेटर हुन्छ है। यो क्वेसनलाई चाहिँ हामी वर्किङ नोटबाट सल्भ गर्छौँ। अब वर्किङ नोट भनेर राखौँ। वर्किङ नोटमा चाहिँ फर्स्टमा के हुन्छ, एप्लिकेसन मनी रिसिभ्ड है। सेयर एप्लिकेन्ट्सहरूबाट कति पैसा उठ्यो भनेर यहाँ लेख्नुपर्छ हामीले। त्यसपछि सेयर एलोटेड। सेयर एलोटेड भनेको कति सेयर एप्लिकेन्ट्सको लागि कम्पनीले कसरी सेयर बाँडफाँड गरेछ भनेर त्यहाँ राख्छौँ। त्यसपछि अर्को कोलम हुन्छ एप्लिकेसन मनी रिसिभ्ड, सरी एप्लिकेसन मनी युज्ड है। कम्पनीले चाहिँ एप्लिकेसनबाट पैसा आइसकेपछि कसरी युज गरेछ, कति पैसा चाहिँ युज गरेछ भन्ने कुरा चाहिँ त्यहाँ हुन्छ। अर्को के हुन्छ, एक्सिस अमाउन्ट टु बी ट्रान्सफर्ड। अब यो कोलमले चाहिँ के भन्छ भन्दा माथि क्वेसनमा एक्सिस अमाउन्ट रिसिभ अन एप्लिकेसन वुड बी एडजस्टेड एगेन्स्ट ड्यू अमाउन्ट अन एलोटमेन्ट है। अब एलोटमेन्टमा एउटा एडजस्ट गर भनेर सोधेको हुनसक्छ, अथवा फर्स्ट एन्ड फाइनल कलको त कुराहरू गरेको छैन यो क्वेसनमा। भनिसकेपछि एलोटमेन्टमा चाहिँ के गर भन्यो, क्वेसनले एडजस्ट गर भन्यो है। यदि हामीले क्वेसनमा फर्स्ट एन्ड फाइनल कल पनि दिएको थियो भने हामीले यो कोलममा चाहिँ के गर्नु पर्थ्यो, फर्स्ट एन्ड फाइनल कलमा पनि राख्नु पर्थ्यो। यस्तो क्वेसन त हामीले यो फर्स्ट सेसनमा अथवा यो क्लासको फर्स्ट पार्टमा चाहिँ के गरिसकेको छौँ, डिस्कस गरिसकेको छौँ। अब यहाँ सिधै क्वेसनले एलोटमेन्टमा एडजस्ट गर भनिसकेपछि हामीले डाइरेक्ट एलोटमेन्ट लेख्न पनि सक्छौँ। फाइनल्ली एउटा मनी रिफन्डेड भन्ने कोलम हुन्छ। यो कोलममा चाहिँ सेयर एप्लिकेन्ट्सहरूलाई यदि कम्पनीले सेयर इस्यु गरेको छैन भने त्यो पैसा के गर्नुपर्ने हुन्छ, फिर्ता गर्नुपर्ने हुन्छ। जस्तै एउटा कम्पनी छ, त्यो कम्पनीमा तपाईँले के गर्नुभएको छ त, सेयरको लागि एप्लिकेसन चाहिँ भर्नु भएको छ है, अथवा एप्लिकेसन दिनुभएको छ। मलाई चाहिँ 2000वटा सेयर चाहियो भनेर तपाईँले यो कम्पनीलाई भन्नुभएको छ होइन। जस्तै यो एबिसी कम्पनी हुनसक्छ। अब यो 2000 सेयर एप्लिकेन्ट्स तपाईँले त भर्नुभयो, तर यसको पैसा पनि तपाईँले कम्पनीलाई दिनुभयो। तर कम्पनीले अब एउटा पनि सेयर दिएन भने त के हुन्छ त, त्यो पैसा त कम्पनीसँग बस्ने कुरा त भएन। तपाईँले त्यो 2000 सेयरको पैसा त पाउनुपर्छ होइन। त्यो कुरालाई चाहिँ हामी मनी रिफन्डेड भनेर भन्छौँ। अब जाउँ क्वेसनमा। टु द एप्लिकेन्ट्स फर 4000 सेयर्स। 4000 सेयर एप्लिकेन्ट्सको लागि चाहिँ 4000वटा सेयर के भएछ, कम्पनीले बाँडफाँड गरिदिएछ। भनेको 4000 इन्टु कति रुपियाँको दरले चाहिँ एप्लिकेसन रिसिभ भएको छ, क्वेसनमा हेरौँ 50 रुपियाँको दरले एप्लिकेसन चाहिँ के भएको छ, रिसिभ भएको छ। भनेपछि 4000 इन्टु 50, 4000 इन्टु 50 भनेको कति हुन्छ, 2 लाख हुन्छ। यो 4000 एप्लिकेन्ट्सलाई कम्पनीले त के गरेको छ, 4000वटै सेयर बाँडेको छ नि। भनिसकेपछि सेयर एलोटेड कति हुन्छ, 4000 हुन्छ होइन। अब यो एप्लिकेसन मनी युज भनेको जतिवटा सेयर कम्पनीले बाँडफाँड गरेको छ, कम्पनीले त त्यतिवटै सेयरको पैसा युज गर्ने हो होइन। भनिसकेपछि अब यहाँ के हुने भयो, 4000वटा सेयर 50 रुपियाँको दरले कम्पनीले के गरेछ, युज गरेछ। टोटल पैसा कति भयो, 2 लाख भयो। अब यसमा एक्सिस पनि भएन, मनी रिफन्डेड पनि भएन, किनभने कम्पनीले के गर्यो, पैसालाई युज गर्यो। अब जाउँ सेकेन्डमा। टु द एप्लिकेन्ट्स फर 10,000 सेयर्स। 10,000 सेयर एप्लिकेन्ट्सको लागि चाहिँ कतिवटा सेयर कम्पनीले बाँडेछ, 6000वटा सेयर चाहिँ बाँडेछ। भनेको 20,000 मध्ये अब 4000 एप्लिकेन्ट्सको लागि 4000वटै बाँड्यो, 10,000 सेयर एप्लिकेन्ट्सको लागि चाहिँ 6000वटा सेयर बाँड्यो। भनेपछि एप्लिकेसनको पैसा त 10,000वटै आउँछ, 10,000वटै सेयरको पैसा आउँछ 50 रुपियाँको दरले। 5 लाख रुपियाँ 10,000 सेयर एप्लिकेन्ट्सबाट आएछ। त्यो मध्ये 6000वटा सेयर मात्रै कम्पनीले बाँड्यो। भनिसकेपछि कम्पनीले जति सेयर बाँड्यो त्यति एउटै सेयरको पैसा चाहिँ के हुन्छ,
युज हुन्छ भनेको 6000 इन्टु 50 रुपियाँको दरले हैन कति रुपियाँ हुने भयो त अब पैसा चाहिँ 3 लाख रुपियाँ हुने भयो ल 5 लाखमा 3 लाख रुपियाँ चाहिँ कम्पनीले युज गरेछ भनिसकेपछि 5 लाखमा 3 लाख युज गर्नु भनेको त बाँकी 2 लाख रहनु हो त्यो 2 लाख रुपियाँ चाहिँ अब यहाँ के भयो त एक्सिस अमाउन्ट भयो है यो एक्सिस अमाउन्ट 2 लाख भइसकेपछि त्यसलाई हामीले एलोटमेन्ट अकाउन्टमा एडजस्ट गर्नुपर्छ भनेर क्वेसनले सोधेको छ भनिसकेपछि 2 लाख रुपियाँ चाहिँ कहाँ जाने भयो त एलोटमेन्टमा गएर के हुने भयो एडजस्ट हुने भयो र यो मनी रिफन्डेड भनेको यसमा 0 हुन्छ त्यसै गरी टु दी एप्लिकेन्ट्स फर 6000 सेयर्स अब 20,000 मध्ये 14,000 सेयर एप्लिकेन्ट्सको कुरा भइसकेको छ बाँकी रहन्छ कति 6,000 सेयर एप्लिकेन्ट्स 6,000 सेयर एप्लिकेसनको चाहिँ के भएको छ यहाँ एउटा पनि सेयर के भएको छैन बाँडफाँड भएको छैन भनिसकेपछि त पहिला त एप्लिकेन्ट्सहरूबाट के आउँछ पैसा त आउँछ कति आउँछ 6,000 सेयर एप्लिकेन्ट्सको 50 रुपियाँको दरले भनेको 3 लाख रुपियाँ छ 6,000 सेयर एप्लिकेन्ट्सबाट आयो तर कम्पनीले के गरेन एउटा पनि सेयर के गरेन बाँडेन भनिसकेपछि मनी युज हुने कुरा पनि यहाँ भएन हैन त्यसपछि एक्सिस अमाउन्ट भयो त एक्सिस त भयो हैन एक्सिस त अमाउन्ट त एक्सिस भयो तर यो पैसा के गर्नुपर्ने हो फिर्ता गर्नुपर्ने हो किनभने 6,000 सेयर एप्लिकेन्ट्सको लागि कम्पनीले एउटा पनि सेयर दिएन एउटा पनि सेयर नदिइसकेपछि त्यो पैसालाई फिर्ता गर्नुपर्छ भनेको मनी रिफन्डेड अकाउन्टमा कति जाने भयो 3 लाख रुपियाँ चाहिँ जाने भयो अब यसरी चाहिँ हामीले के गर्छौं एउटा वर्किङ नोट बनाउँछौं है यहाँ हामीले फाइनली टोटल गरेर के पनि गर्न सक्छौं त एप्लिकेसन चाहिँ 20,000 वटा सेयरको रिसिभ भएको थियो 50 रुपियाँको दरले भनेको टोटल पैसा यहाँ सबै जोड्दाखेरि के हुन्छ 3 लाखमा 2 लाख जोड्दा 5 लाख भयो 5 लाखमा 5 लाख जोड्दाखेरि टोटल पैसा चाहिँ 10 लाख रुपियाँ कम्पनीले पाएको रहेछ र अब 20,000 सेयर एप्लिकेन्ट्सलाई जम्मा कम्पनीसँग 10,000 वटा सेयर थियो त्यो के गर्यो बाँडफाँड गर्यो र कम्पनीले पैसा अब कति युज गर्छ 10,000 वटा सेयरको पैसा युज गर्छ भनेको 3 लाख र 2 लाख भनेको 5 लाख रुपियाँ चाहिँ के गरेछ कम्पनीले युज गरेछ 10 लाख मध्ये 5 लाख रुपियाँ मात्रै युज गरेछ र अब बाँकी पैसा कति रहन्छ 10 लाख मध्ये 5 लाख रुपियाँ बाँकी रहने भयो त्यो 5 लाखमा 2 लाख चाहिँ एलोटमेन्टमा गएर एडजस्ट भयो 3 लाख रुपियाँ चाहिँ कम्पनीले के गर्यो एप्लिकेन्ट्सहरूलाई फिर्ता गर्यो 5 लाख युज भयो 5 लाख युज गर्यो 3 लाख रुपियाँ फिर्ता गर्यो 2 लाख रुपियाँ चाहिँ एलोटमेन्टमा बाँकी थियो त्यहाँ लगेर के गर्यो एडजस्ट गर्यो अब हामी कहाँ जान्छौँ त जर्नल इन्ट्रिजमा जान्छौँ है रिक्वायरमेन्टमा जान्छौँ एउटा एप्लिकेसनको इन्ट्रिज बनाउनु पर्ने छ अर्को चाहिँ के गर्नु पर्ने छ एलोटमेन्टको इन्ट्रिज बनाउनु पर्ने छ ल फर्म्याट हेरौँ हामीलाई त टेबल चाहिने हो सुरुमा टेबल ड्रा गरौँ त्यसपछि एउटा डेटको कोलम गरौँ पार्टिकुलर्स लेजर फोलियो नम्बर डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट डेट पार्टिकुलर्स लेजर फोलियो नम्बर डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट र हेडिङमा के लेख्नु पर्यो जर्नल इन्ट्रिज लेख्नु पर्यो अब रिक्वायरमेन्टमा जाउँ सुरुमा एप्लिकेसनको इन्ट्रिज बनाउनु पर्यो भनिसकेपछि ए नम्बरमा अन एप्लिकेसन भनेर राखौँ र पहिला सुरु एप्लिकेसन दिँदाखेरि के हुन्छ एप्लिकेन्ट्सहरूबाट पैसा आउँछ बैंक अकाउन्ट डेबिट कतिवटा एप्लिकेसन छ त पाएको 20,000 वटा सेयर एप्लिकेन्ट्स पाएको छ कम्पनीले भनिसकेपछि 20,000 इन्टु कति रुपियाँको दरले 50 रुपियाँको दरले एप्लिकेसनमा 50 रुपियाँको दरले छ भनिसकेपछि टोटल पैसा भनेको त 10 लाख भयो 10 लाख रुपियाँ कम्पनीले एप्लिकेसनबाट के गर्यो रिसिभ गर्यो र बैंक अकाउन्ट डेबिट भइसकेपछि टु के हुने भयो सेयर
एप्लिकेसन अकाउन्ट। एप्लिकेसन अकाउन्टमा चाहिँ 10 लाख रुपियाँ गएर बस्यो। यसको लागि न्यारेसन भनेको बिङ सेयर एप्लिकेसन मनी रिसिभ्ड। सेयर एप्लिकेसन पैसा चाहिँ के भयो? रिसिभ भयो। र अब यो एप्लिकेसनको मनीलाई चाहिँ हामीले के गर्नुपर्छ त? क्यापिटल अकाउन्टमा लगेर ट्रान्सफर गर्नुपर्छ। त्यसपछि त थुप्रै कामहरू छ यहाँ। अब एप्लिकेसनमा बढी भएको पैसालाई पनि एलोटमेन्टमा लगेर पनि के गरिदिनु पर्यो? एडजस्ट गरिदिनु पर्यो र फिर्ता पनि गरिदिनु पर्यो। कति रुपियाँ? 3 लाख रुपियाँ। भनिसकेपछि त पहिला सुरु के हुन्छ? सेयर एप्लिकेसन अकाउन्ट डेबिट हुन्छ है। सेयर एप्लिकेसन अकाउन्टमा 10 लाख रुपियाँ थियो। त्यो 10 लाख रुपियाँ मध्ये 3 लाख रुपियाँ चाहिँ फिर्ता गरिदिनु पर्ने छ। 2 लाख रुपियाँ एलोटमेन्टमा लगेर एडजस्ट गरिदिनु पर्ने छ हैन। बाँकी 3 लाख रुपियाँ युज भएको थियो, त्यसलाई चाहिँ क्यापिटल अकाउन्टमा लगेर राखिदिनु पर्ने छ। ल अब सेयर एप्लिकेसन अकाउन्ट डेबिट 10 लाख भयो। 2 के हुन्छ? सेयर क्यापिटल अकाउन्ट हुन्छ हैन। सेयर क्यापिटल अकाउन्टमा कति हुन्छ? माथि एप्लिकेसनमा जति पैसा युज भयो त्यो नै के हुन्छ? क्यापिटल अकाउन्टमा लगेर राखिन्छ। त्यसपछि 2 के हुने भयो? सेयर एलोटमेन्ट अकाउन्ट हुने भयो। अब एलोटमेन्टमा कति पैसा लगेर एडजस्ट गर्नुपर्ने छ? माथि वर्किङ नोटमा हेरौँ, 2 लाख रुपियाँ चाहिँ लगेर एडजस्ट गरिदिनु पर्ने छ। 2 लाख भयो। 10 लाख मध्ये 5 लाख गएर एलोटमेन्ट अकाउन्टमा क्यापिटल अकाउन्टमा लगेर राखियो। त्यसपछि 2 लाख एलोटमेन्ट अकाउन्टमा लगेर राखियो र बाँकी चाहिँ के हुन्छ त? अब ब्याङ्क अकाउन्टबाट रिफन्ड हुन्छ। कति रुपियाँ? 3 लाख रुपियाँ। यसलाई चाहिँ के गरिदिनु पर्ने छ? फिर्ता पठाइदिनु पर्ने छ। यसको लागि न्यारेसन हामीले के लेख्नु पर्यो? बिङ सेयर एलोटमेन्ट पहिला त सेयर एप्लिकेसनको पैसा के भयो? सेयर एप्लिकेसनको पैसा चाहिँ मनी ट्रान्सफर टु क्यापिटल अकाउन्ट एन्ड एडजस्टेड टु एलोटमेन्ट account with money refunded। 3 लाख रुपियाँ रिफन्ड भएको हो। 2 लाख रुपियाँ एलोटमेन्टमा लगेर एलोटमेन्टमा बसेको हो र 5 लाख रुपियाँ चाहिँ क्यापिटल अकाउन्टमा गएर के भएको हो? ट्रान्सफर भएको हो। ल हाम्रो फर्स्ट के भयो? फर्स्ट एप्लिकेसनको इन्ट्रिज पनि सकियो है। यसै लगतै अब हामी एलोटमेन्टको इन्ट्रिजतिर जाउँ है। एलोटमेन्टको इन्ट्रिज चाहिँ बनाऊँ। बी नम्बरमा जाउँ। अन एलोटमेन्ट के भयो? पहिला त सेयर एलोटमेन्ट अकाउन्ट के हुन्छ? डेबिट हुन्छ हैन। एलोटमेन्ट अकाउन्टबाट के गर्नुपर्ने थियो? 10,000 वटा सेयरलाई कति रुपियाँको दरले? माथि क्वेसनमा जाउँ। 60 रुपियाँको दरले है। 60 रुपियाँमा 10% 10 रुपियाँ चाहिँ के पनि छ? यहाँ प्रिमियम पनि छ है। त्यो कुरा पनि छ है, त्यसलाई भुल्नु हुँदैन। 60 रुपियाँको दरले 10,000 वटा सेयर एलोटमेन्ट अकाउन्टबाट अब के हुँदैछ? बाँडफाँड हुँदैछ है। 2 सेयर क्यापिटल अकाउन्ट हुने भयो क्रेडिटमा। क्यापिटल अकाउन्टमा कति रुपियाँ हुन्छ? 10,000 इन्टु 50 हुन्छ। 50 रुपियाँ किन भयो त? किन भयो भन्दा यहाँ प्रिमियमले कति रुपियाँ ल्याउँदैछ? प्रिमियमले चाहिँ यहाँ 10 रुपियाँ लिएर आउँदैछ। 60 रुपियाँ मध्ये 10 रुपियाँ प्रिमियमले खाइदियो भनेपछि क्यापिटल अकाउन्टमा चाहिँ 50 रुपियाँ रहने भयो। यो चाहिँ 1 लाख हुने भयो। 6 लाख मध्ये 5 लाख क्यापिटल अकाउन्टमा गयो र 1 लाख चाहिँ के भयो? प्रिमियम भयो। अब यसको लागि न्यारेसन हामीले के लेख्न सक्छौँ? बिङ सेयर एलोटमेन्ट मनी मेड ड्यू एट प्रिमियम है।
प्रिमियमसँग सेयर एलोटमेन्टको पैसा चाहिँ के गर्न बाँकी छ, पाउन बाँकी छ। अब हामी के गर्छौँ, ब्याङ्क अकाउन्ट डेबिट राख्छौँ, किनभने यहाँ ड्यू छ, पैसा आउन बाँकी छ। ब्याङ्क अकाउन्ट डेबिटमा चाहिँ 6 लाख रुपियाँ के हुनुपर्ने हो, एलोटमेन्ट अकाउन्टमा आउनु पर्ने हो है। 6 लाख रुपियाँ भयो, तर माथि एप्लिकेसनमा हामीले के गरेको छौँ, एलोटमेन्ट अकाउन्टमा कति रुपियाँ लगेर राखिसकेको छौँ, 2 लाख रुपियाँ चाहिँ लगेर राखिसकेको छौँ। क्वेसनले नै भनेको छ हामीलाई एलोटमेन्टमा पैसा आउनुपर्ने बाँकी पैसालाई चाहिँ 2 लाख रुपियाँ एप्लिकेसनबाट पठाइसकिएको छ भनेपछि 6 लाखबाट 2 लाख रुपियाँ घटाएर के गर्नु पर्यो, हामीले एडजस्ट गर्नु पर्यो। भनेको टोटल डेबिटमा 4 लाख रुपियाँ हुने भयो ब्याङ्क अकाउन्ट। त्यसपछि अब सेयर एलोटमेन्ट अकाउन्टमा पनि कति जाने भयो त, टु सेयर एलोटमेन्ट अकाउन्ट क्रेडिट 4 लाख। अब यसको लागि न्यारेसन के लेखिदिनु पर्यो, बिङ सेयर एलोटमेन्ट मनी रिसिभ्ड एट प्रिमियम है। एलोटमेन्टसँग प्रिमियमको पैसा पनि के भयो, रिसिभ भयो। अब यसलाई पनि हामी कम्प्लिट गरिदिउँ, यो लाइनलाई पनि कम्प्लिट गरिदिउँ है। ल यति गरिदिइसकेपछि हाम्रो क्वेसन के भयो, सल्भ भयो। र यो क्वेसन पनि हामीलाई इक्जाममा कति मार्क्समा सोध्छ त, 6 मार्क्समा सोध्छ। र यसै गरी नै तपाईँहरूले सल्भ गर्नुभयो भने चाहिँ 6 मार्क्स चाहिँ आउने पक्का छ। ल अब यसरी नै अरू क्वेसनहरू प्र्याक्टिस गर्दै गर्नु होला। हामी नेक्स्ट सेसनमा फेरि भेट्नेछौँ, यस्तै क्वेसनहरू लिएर फेरि आउनेछौँ। अब यसमा चाहिँ हामीले डिस्काउन्ट र प्रिमियमको बारेमा डिस्कस गरेको छौँ। नेक्स्ट क्वेसनमा हामी फरक प्याटर्नको क्वेसन लिएर आउनेछौँ। त्यति भन्दै नेपाल अनलाइन स्कुललाई बिदा दिने होला।